नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। अराहाची प्रदेश साबिकको 5 नम्बर प्रदेशमा चाहिँ प्रतिनिधित्व गर्ने अराहाची जिल्लाबाट र अराहाची जिल्लाको क्षेत्र नम्बर क बाट प्रतिनिधित्व गर्ने र नेकपा नेपाल कम्युनिस्ट पार्टी अराहाची जिल्लाका अध्यक्ष र यहाँको नेकपाको प्रभावशाली नेता श्री चेतनार आचार्यज्यू अहिले हामीसँग कुरा गर्नुहुन्छ। जुन ठाउँमा अहिले हामीले थाई राजधानीको रूपमा प्रदेश सभाले निर्णय गरेर पनि 2/3 पास गरिसक्यो। लुम्बिनी प्रदेश भनेर नामाकरण गरिसकेका छौँ र हाम्रो अब थाई राजधानी भनेको राप्ती उपत्यका भेली, जुन त्यो राप्ती उपत्यका भेलीभित्र विशेष गरेर दाङको राप्ती गाउँपालिका अनि गएर दाङकै गडवा गाउँपालिकाको 1, 2, 3 नम्बर वडा र हाम्रो अरेखाँची जिल्लाको शीतगङ्गाको मान्छेहरूलाई दिग्भ्रमित पार्ने जुन कोसिस गरिरहेका छौँ, यसमा पछि गएर विकासको दृष्टिकोणले अत्यन्तै पछाडि परेको, हरेक हिसाबले, चेतनाको हिसाबले भन्नुहोस्, भौतिक विकासको हिसाबले होइन कि यो अरेखाँची जिल्लाको सदरमुकाम भनेको सन्धिगर्ग भनेको अब पाल्पा र गुल्मी अरेखाँचीको यो सङ्गम स्थल बनिसकेको छ। 50 करोडको टेन्डर निक्लिएको छ र यही वर्ष मलाई लाग्छ हामी गत वर्ष नगरपालिकाकै अगुवाईमा त्यसको डिपिआर गर्ने काम पनि सम्पन्न भएको छ। त्यो हेर्न तपाईँहरू सक्नुहुन्छ। त्यस्तै गरेर नर्सिङ स्थानकै अवस्था हिजो के थियो, आज के बनिरहेको छ त्यो देख्न सक्नु। हामी अगाडि बढेका छौँ र मलाई विश्वास छ हामी अब बाँकी रहेको जुन 2.5 वर्ष अवधि छ हाम्रो, त्यो अवधिको बिचमा हामीले अधिकांश अब त्यो जनताको घर घरमा हामी खानेपानीका धाराहरू के समानुपातिक विकासकोमा चाहिँ तपाईँहरू यो जिल्लाको लागि चाहिँ गर्नुभएन कि कसो त्यो चाहिँ नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु अराहाची.com मा। अहिले हामी अराहाची जिल्लाका 6 वटा स्थानीय तह र तिनका वाडा कार्यालयमा गएर हामीले 61 वटा वाडा कार्यालयमा गएर हामीले त्यहाँको वस्तुस्थितिको बारेमा, त्यहाँ चाहिँ विकासका क्रियाकलापको बारेमा, त्यहाँको सामाजिक व्यवस्थाको र सामाजिक विकास, आर्थिक विकास र समग्र विकासको लागि चाहिँ कति प्रयासरत छन् भन्ने कुराहरूमा चाहिँ हामी त्यहाँको हाम्रो 6 वटा पालिका र हाम्रो 61 वटा वाडामा गएर हामीले कुरा गरेर आइसकेका छौँ। र हामीले यसै सन्दर्भमा चाहिँ हामीले प्रदेश सरकारमा हाम्रो लुम्बिनी प्रदेश साबिकको 5 नम्बर प्रदेशमा चाहिँ प्रतिनिधित्व गर्ने अराहाची जिल्लाबाट र अराहाची जिल्लाको क्षेत्र नम्बर क बाट प्रतिनिधित्व गर्ने र नेकपा नेपाल कम्युनिस्ट पार्टी अराहाची जिल्लाका अध्यक्ष श्री चेतनार आचार्यज्यू अहिले हामीसँग कुरा गर्न हाम्रो जुन समीक्षा छ त्यो समीक्षामा हामीले उहाँलाई आमन्त्रण गरेका छौँ। र मैले ढिला नगरिकन हाम्रो यस विशेष कार्यक्रममा मैले श्री चेतनार आचार्यज्यूलाई चाहिँ स्वागत गर्न चाहे। हार्दिक स्वागत छ चेतनार आचार्यज्यू अराहाची.com मा। धन्यवाद सन्तोषजी। अहिले जुन एउटा विवादको रूपमा अहिले बुटोल जुन अस्थायी राजधानी थियो त्यसको बावजुद चाहिँ विवाद हाम्रो जुन हामी देखियो उसमा प्रदेश सभामा, त्यो बावजुद अहिले हाम्रो दाङ जुन चाहिँ हाम्रो अराहाची जिल्लामा 2टा वाडाहरूलाई पनि छोडेको ठाउँ छ, त्यसमा हामी आउनुको औचित्य चाहिँ के हो? धन्यवाद सन्तोषजी, जुन कुराहरू उठाउनुभयो। योभन्दा पूर्ववर्ती सरकारले प्रदेश नम्बर 5 को राजधानी बुटोल, अस्थायी राजधानीको रूपमा बुटोललाई तोकेको थियो। त्यति बेला जुन ठाउँमा अहिले हामीले थाई राजधानीको रूपमा प्रदेश सभाले निर्णय गरेर पनि 2/3 पास गरिसकेको छ, त्यो ठाउँमा खास गरेर संरचनाहरू केही थिएनन्। भौतिक संरचना नभएको कारणले तत्कालको कामकाजलाई अगाडि बढाउनको निम्ति भौतिक रूपमा अब बुटोलमा भवनहरू भएको कारणले गर्दा त्यति बेला अस्थायी कामकाज सञ्चालन गर्नको निम्ति त्यो बुटोललाई तोकिएको थियो। त्यो थायी रूपमा थिएन र थायी रूपमा त्यो तोक्ने अधिकार भनेको मूलतः संविधानले प्रदेश सभालाई दिएको थियो र प्रदेश सभाले विशेष गरेर नवलपरासीको दाउन्नेदेखि अनि बर्दियाको राजापुरसम्म कर्णाली पुलसम्मको भूभाग भनेको प्रदेश नम्बर 5 हो र त्यसलाई अब त्यो नाप्दाखेरि अहिले पनि न्यायको हिसाबले भन्नुहुन्छ भने जुन ठाउँमा हामीले प्रदेश राजधानीको
स्थापना गरेका छौँ। न्यायको हिसाबले एउटा मानवीय दृष्टिकोणले हेर्दा हामीले सही गरेका छौँ भन्ने हामीले ठानेका छौँ। चाहे त्यो उत्तर दक्षिण भन्नुहोस्, चाहे त्यो पूर्व पश्चिमको सिमानाको हिसाबले भन्ने हो भने अब 15-20 किलोमिटर अथवा 30-35 किलोमिटरको केही रेन्ज फरक होला, तर सबैको सेन्टर पोइन्टको रूपमा भालुगाङ क्षेत्र नै अनि त्यो सबभन्दा उपयुक्त हो भन्ने ठानेले अनि पछि गएर प्रदेश सभाले 2/3 बहुमतले त्यो निर्णय गरेको छ र त्यो निर्णय अब कार्यान्वयन प्रक्रियातिर अगाडि बढिसकेको छ। अब हाम्रो 5 नम्बर प्रदेश भनेर विगतमा हामीले जुन भनेका थियौँ, हामी लुम्बिनी प्रदेश भनेर नामाकरण गरिसकेका छौँ र हाम्रो अब स्थायी राजधानी भनेको राप्ती उपत्यका भेली, जुन त्यो राप्ती उपत्यका भेलीभित्र विशेष गरेर दाङको राप्ती गाउँपालिका अनि गएर दाङकै गढवा गाउँपालिकाको 1, 2, 3 नम्बर वडा र हाम्रो अर्घाखाँची जिल्लाको सिद्धगङ्गाको 8, 9 नम्बर वडा त्यो राप्ती भ्यालीभित्र पर्दछ। हजुर, त्यो एउटा यो जुन हाम्रो प्रदेश सभाले चाहिँ पास गर्नु बेलामा चाहिँ हाम्रो अर्घाखाँची जिल्लाका 2टा वडा पनि जोडिएको, तर राजपत्रमा चाहिँ त्यो कुराहरू नआएको भनेर हामी अर्घाखाँचीवासीहरू पनि असन्तुष्टि भएको सुनियो। खासमा चाहिँ कुरा के रहेछ? यसमा असन्तुष्टि जनाउनु पर्ने कुनै प्रश्नै छैन। के मानेमा प्रश्न छैन भनिसकेपछि अब प्रदेशको राजधानी कहाँ भन्दा राप्ती उपत्यका भनेर भन्दा, जस्तै हामी केन्द्रको राजधानी काठमाडौँ उपत्यका भन्छौँ र काठमाडौँ उपत्यकाभित्र ललितपुर भक्तपुर पनि पर्ने गर्छ, पर्या छ भने त्यस्तै अब त्यो राप्ती उपत्यकाभित्र कहाँ पर्छ त कुन कुन ठाउँ पर्छ भनेर भन्दा त्यसमा हाम्रो त्यो परिभाषाभित्र अब गढवाका 1, 2, 3 नम्बर वडा अनि राप्ती सिङ्गो राप्ती गाउँपालिका र सिद्धगङ्गा गाउँपालिका, सिद्धगङ्गा गाउँपालिकाको पनि 8 र 9 नम्बर वडा भनिन्छ। प्रदेश सभाको 2/3 बहुमतले अनि त्यो पास गरेर निर्णय भइसकेका कुरा हो र अहिले नाम त्यो अब सिद्धगङ्गा अर्घाखाँचीको सिद्धगङ्गा हो भनेर त्यो एउटा लेटर प्याड बनाउँदा स्ट्याम्प बनाउँदा अब त्यसपछि गढवा त्यसपछि राप्ती पालिका भनेर त्यो बनाउन मिल्ने थिएन। त्यसको निम्ति समग्र त्यो राप्ती उपत्यका भनिसकेपछि त्यो जति पेरिफेरीको त्यो पानीढाल पेरिफेरीको भेली छ त्यो भेलीलाई जनाउँछ भन्ने नै त्यो प्रदेश सभाको निर्णय हो र त्यो निर्णय गरिरहँदा कतिपय मान्छेहरूले यसैमा राजनीति खेल्न खोजेर अनि केही अब त्यो मान्छेहरूलाई दिग्भ्रमित पार्ने जुन कोसिस गरिराखेका छन्, यसमा सत्यता छैन र त्यो राजपत्रमा प्रकाशित भइसकेपछि पनि हाम्रो मुख्यमन्त्रीले अनि सिद्धगङ्गाकै नगरपालिका प्रमुखलाई बोलाउनु भएको छ। यहाँको हाम्रो जिल्ला अब त्यो प्रमुखलाई विशेष गरेर पजियालाई बोलाउनु भएको छ, नापीको हाकिमलाई बोलाउनु भएको छ, मालपोतको हाकिमलाई बोलाएर र अनि दाङको मालपोत अधिकृत, त्यसपछि नापी अधिकृत अनि त्यहाँको सिडिओ साहब अनि राप्ती गाउँपालिकाको अध्यक्ष र गढवाको गाउँपालिकाको अध्यक्षलाई राखेर उहाँले संयुक्त मिटिङ बसालेर अर्घाखाँची र दाङको त्यो जग्गाको लगत अनि पछि सङ्कलन गरेर पठाउने भनेर निर्देशित गरिसक्नु भएको छ। भने यसबाट के पुष्टि हुन्छ त भनिसकेपछि जुन भ्रमको खेती गर्न खोजेका केही साथीहरूले अब त्यो गलत मनसाय राखेर त्यो भ्रमको खेती गर्न खोजेका थिए, त्यो कुरालाई पनि चिरेर गएको छ त्यो अस्तिको बैठकको निर्णयले भन्ने मैले महसुस गरेको छु। र तपाईँकै रेडियो मार्फत म के विश्वास दिलाउन चाहन्छु भनिसकेपछि अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको 8 र 9 लाई हामी समेटेका छौँ र त्यो भोलि प्रदेशको त्यो डिपिआर तयार गर्दा त्यो क्षेत्र पनि डिपिआर भित्र हामी पर्छ र यसले त्यो सिद्धगङ्गा गाउँ नगरपालिकालाई मात्र होइन सिङ्गो अर्घाखाँचीकै भाइकी भविष्यको ढोका खुलेको छ भन्ने मेरो आफ्नो ठम्याइ हो। किनकि अहिलेसम्म विशेष गरेर भन्ने भने सिद्धगङ्गा नगरपालिका हाम्रो दक्षिण खाँचीको एउटा अब विकट र अनि पछि गएर विकासको दृष्टिकोणले अत्यन्तै पछाडि परेको, हरेक हिसाबले चेतनाको हिसाबले भन्नुहोस्, भौतिक विकासको हिसाबले भन्नुहोस्, आय आर्जनको हिसाबले भन्नुहोस्, हरेक क्षेत्रबाट पछाडि परेको नगरपालिका हो र यो सवालमा सिङ्गो हाम्रो पार्टी दक्षिण खाँचीलाई कसरी यसलाई अगाडि बढाएर लिएर जान सकिन्छ यो कुरामा हामी हर हमेसा
चिन्तित थियौँ र अनि पछि गएर विभिन्न खालका योजना बनाउँदै अगाडि बढिराखेका थियौँ र अहिले यो अवसर हामीले प्राप्त गर्यौँ र हामी प्रदेश सभाभित्रै पनि लबिङ गरेर हाम्रो नगरपालिकालाई त्यस राजधानीमा हामी समेट्न सफल भएका छौँ र अब यसबाट त्यहाँ भौतिक निर्माणको कार्यहरू पनि अब युद्ध स्तरमा द्रुत गतिका साथ अब अगाडि बढ्छन् किनकि भोलि गएर अब त्यहाँ भालुवाङ पुग्नको निम्ति त्यहाँ मोटर बाटाहरू अब राम्रा बनाउनु जरुरी हो किनकि गुल्मी र पाल्पाको अब त्यो बाटो भनेकै अरेखाँची भएर जाने हो हामी पनि अरेखाँचीका अब उत्तराखण्डका पनि पूर्वी खण्डका पनि हामी त्यही तिनी बाटा प्रयोग गरेर हामी भालुवाङ पुग्ने हो किनकि हामी अब गोरुसिङी चन्द्रौटा हुँदै जाँदा बाटो लामो हुन्छ स्वाभाविक रूपमा प्रदेश सरकारले ती बाटाहरू अब राम्रा बनाउँछ राम्रा बाटाहरू राम्रा भए भने त्यहाँको विकासको निम्ति फड्को मार्न सक्छ अर्कोतिर अब भालुवाङमा राजधानी भइसकेपछि त्यो राप्ती उपत्यकामा राजधानी स्थापना भइसकेपछि दक्षिण खाँचीका अब त्यो जुन न्यायप्रेमी जनताहरू हुनुहुन्छ जो अहिलेसम्म साँच्चै भन्ने हो भने अत्यन्तै गरिबीको रेखामुनि पिल्सिएका जनताहरू हुनुहुन्छ ती जनताहरूले अब उत्पादन गरेका चिजहरू एउटा सागको मुठा तयार भयो भने पनि त्यो लगेर बेच्ने ठाउँ भयो एउटा बाख्राको बाठो तयार भयो भने त्यो बेच्ने थलो बन्यो 1 लिटर दुध अनि उत्पादन भयो भने त्यो बेच्ने अब त्यो थलो बन्यो यसबाट जनताको जीवनस्तर पनि माथि उठ्छ भन्ने हाम्रो ठम्याइ छ र यसले अब अर्घाखाँचीको समग्र जुन विकासको योजना बनाएर हामी अगाडि बढिरहेका थियौँ अब सिङ्गो जिल्ला नै अनि पछिमा एकरूपता आउनु विकासको एकरूपता को यो ढोका खोल्ने काम यो प्रदेश राजधानीले गरेको छ भन्ने हाम्रो पार्टीको ठम्याइ हो र प्रदेश सभा सदस्यको हैसियतले मेरो पनि ठम्याइ त्यही हो र अब सिङ्गो अर्घाखाँची जिल्लामै एक खालले भन्नुहुन्छ भने अब यो विशेष गरेर अब यो संहिता कार्यान्वयन भएर अब हाम्रो 6वटै पालिका अब स्थापना काम अगाडि बढिसकेपछि सन्धि खर्कै खण्डर भयो भनेर यहाँका अब त्यो बुद्धिजीवी व्यापारी साथीहरू बडो चिन्तित हुनुहुन्थ्यो म तपाईकै अब यो रेडियो मार्फत सबैलाई आश्वस्त तुल्याउन चाहन्छु अब हाम्रो अर्घाखाँची जिल्ला त्यो खण्डर होइन कि यो अर्घाखाँची जिल्लाको सदरमुकाम भनेको सन्धिखर्क भनेको अब पाल्पा र गुल्मी अर्घाखाँचीको यो संगम स्थल बन्दैछ यसको लागि चाहिँ भइरहेको कामहरू चाहिँ प्रदेश कामहरू त्यसको प्रदेश स्थलबाट अहिले सन्धिखर्क तम्घास हामी मोटर बाटो पिच गर्दैछौँ त्यसको टेन्डर भइसकेको छ सन्धिखर्क तम्घासको मोटर बाटोको अब त्यो बलकोटदेखि नेतासम्म र अनि उताबाट तम्घासबाट नेतासम्म पिचको कार्य अगाडि बढिरहेको छ त्यसपछि त्यो बलकोट पार्टीदेखि अनि पछि गएर अब तम्घाससम्म हामी पिचको कार्य अगाडि बढाउँदैछौँ त्यो प्रदेश सरकारले गर्दैछ र त्यसपछि गएर हामी चुत्रा रेसी प्युठान सदरमुकाम जोड्ने गरी त्यो मोटर बाटो पनि हामी पिच गर्दैछौँ र त्यस्तै गरेर जुन पाल्पाबाट अब यो अर्घाखाँची आउने अब त्यो घुम्ती पाल्पा यो पुरानो बाटो हो घुम्ती पाल्पा मोटर बाटो पनि त्यो पनि हामी पिचको काम अगाडि बढाउँदैछौँ र त्यस्तै गरेर नरपानी अनि पछि गएर नुवाकोट जुन सदरमुकाम नुवाकोटको सदरमुकाममा आउने मोटर बाटो हो त्यो मोटर बाटोलाई पनि हामी पिच गर्दैछौँ र जुन गच्छे भालुवाङको मोटर बाटो हो त्यो मोटर बाटो पुरानो पनि हो र त्यो मोटर बाटो पनि प्रदेश सरकारले नै आगामी वर्ष बहुवर्षीय आयोजनामा हालिसकेको छ र त्यसमा पनि हामी अब पिचको काम सुरुवात गर्छौँ र त्यस्तै गरेर हामी यो च्याननाडा डिबर्ना अनि खनदह डाँडागटरी भन्ने यो धेरै पुरानो बाटो त्यो मोटर बाटो पनि यही वर्षदेखि हामी पिचको कार्य शुभारम्भ गर्दैछौँ अगाडि बढाउँदैछौँ र त्यो पनि बहुवर्षीय ठेक्का लाग्दैछ त्यसको अहिले दमादम इस्टिमेटेड डिजाइन
इस्टिमेट बन्दैछ। त्यस्तै गरेर हामी अर्को महत्त्वपूर्ण बाटो भनेको यो सल्लीको ठुला पोखरा छत्रगञ्ज जुन मोटर बाटो हो त्यो बाटो पनि हामी पिच गर्दैछौँ। यसरी हामी अब बाटाहरू पूर्वाधारको रूपमा हामी सडकहरूलाई यो ढङ्गले प्रदेश सरकारले यही वर्ष 6वटा बाटा बहुवर्षीय आयोजनाको रूपमा पिचमा अगाडि बढाउँदैछ र यसले भोलि गएर पाल्पाको निम्ति, प्युठानको निम्ति, अनि गएर गुल्मीको निम्ति अब ढोकाहरू खोल्दैछ। त्यस्तै गरेर सङ्घीय सरकार मार्फत अब रिडी बलकोटसम्म यो मदन भण्डारी लोकमार्ग भनेर हामी त्यसलाई पिच गर्ने काममा अगाडि बढिराखेको छ। त्यो पनि अब टेन्डरको प्रक्रियामा छिटै जाँदैछ। त्यसले पनि अब त्यो रिडीदेखि बलकोटसम्म अनि पछि गएर त्यो बाटो निर्माण हुँदैछ। त्यस्तै गरेर सन्धि रूपदी अनि गच्छे गैरा हंसपुरको गोहुङ्गा मोटर त्यो बाटो पनि त्यही मदन भण्डारी लोकमार्ग अन्तर्गत त्यहाँ त्यो सङ्घीय सरकार मार्फतै त्यो पिच गर्ने कार्य पनि त्यो अगाडि बढ्दैछ। यसरी भौतिक पूर्वाधारहरू हामी विशेष गरेर सडक सञ्जालले प्रत्येक गाउँहरूलाई अनि प्रत्येक वडाहरूलाई जोड्न हामी सङ्घ मार्फत र अनि प्रदेश मार्फत कोसिस गरिरहेका छौँ। भनेपछि हामी अबको 2 वर्षभित्रमा चाहिँ मुख्य सडकहरूमा पिचमा हिँड्छौँ। बिल्कुल हामी त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ र त्यो हामी 2 वर्षभित्र हामी महत्त्वपूर्ण जुन हाम्रा बाटाहरू हुन् ती महत्त्वपूर्ण बाटाहरू तपाईँहरूले पिच भएकै देख्नु। यो झोरपाटन सडक खण्ड छ, सडक झोरपाटनको अब टेन्डर निक्लिसकेको छ। 50 करोडको टेन्डर निक्लिएको छ र यही वर्ष मलाई लाग्छ हामी सालजण्डीदेखि अब त्यो कहाँसम्म आउन सक्छौँ, जहाँसम्म नियालीसम्मै आउन सक्छौँ भन्ने हामीलाई लागेको छ। यदि आउन सकेनौँ भने पनि अब कति हुन्छ हामी त्यसलाई पनि बहुवर्षीय ठेकाको रूपमा सूचना जारी गरिसकेको छ ढोरपाटन सडकले र त्यो सडक पनि को कार्य पनि अगाडि बढ्दैछ र यो 2 वर्षभित्र हामी सकेसम्म ढोरपाटन मोटर बाटोलाई पनि अनि पछि गएर हामी हाम्रो अर्याखाँचीको सिमानाभरि सिद्धाउने गरी जानुपर्छ भन्ने त्यो योजनाका साथ विशेष गरेर हाम्रा सङ्घीय सभासदहरू र हामी प्रदेश सभासदहरूको समन्वयमा त्यो कार्य अगाडि बढिरहनु भएको छ र यसको नेतृत्व हाम्रो प्रतिनिधि सभा सदस्य हाम्रा आदरणीय नेता टोपबहादुर रायमाझीले गरिरहनु भएको छ। यो हाम्रो अर्घाखाँची जिल्लालाई चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा पनि हेरिएको छ। अहिलेसम्म चाहिँ हामी खासै गन्तव्यको रूपमा हेरे पनि त्यसको पूर्वाधारहरू निर्माण चाहिँ भइसकेको छैन। अब यो सडक सञ्जाल जोडिसकेपछि त पर्यटकहरूको आगमन पनि वृद्धि हुँदै जान्छ। बिल्कुल अब त्यसलाई चाहिँ पूर्वाधार पनि हामी तयार गर्दैछौँ। तपाईँहरू अब घुम्ने 61वटै उडान पुग्यौँ भनेर भन्नुभयो, अत्यन्तै मलाई खुसी पनि भित्रै अन्तरात्मादेखि तपाईँहरूप्रति श्रद्धा र खुसी पनि लाग्यो र तपाईँहरूले अब यो पर्यटन क्षेत्रमा पनि जुन अहिले हामीले अब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पार्टीको तर्फबाट हाम्रो पहल कदमीमा गरेका कामहरू तपाईँहरूले चाहे त्यो पानी तपोभूमिको अब कुरा गर्नुहोस्, त्यहाँ पनि अब बाटो पिच भएर माथि पुर्याउने खालको अब त्यो योजना टेन्डर गत वर्षै भइसकेका थियो। त्यो कार्य अगाडि बढ्दैछ। त्यहाँ सभा हल निर्माण हुँदैछ। अरू कार्यहरू पनि त्यहाँ निर्माण, अरू संरचनाहरू पनि निर्माण भइराखेका छन् र त्यस्तै गरेर तपाईँले नरपानीमै हेर्नुभयो भने हिजोको नरपानी र आजको नरपानीमा तपाईँले कति फरक देख्न सक्नुहुन्छ। त्यो पनि प्रदेश सरकारकै हामीपछि अब योजनाका साथ अब त्यहाँ कार्यहरू अगाडि बढेको छ। खाँची दरबारकै उसमा पनि हामी प्रत्येक वर्ष हामी त्यहाँ बजेट व्यवस्थापन गर्ने गरेका छौँ। त्यस्तै गरेर अर्घा दरबार जुन अलिकति पछाडि परिरहेको थियो, ओझेलमा परेको थियो, त्यसले उत्तराखण्डको पर्यटकीय विकासको निम्ति त्यो एउटा महत्त्वपूर्ण फड्को मार्ने योजना पनि हो र हामी अर्घा दरबारलाई पनि बडो महत्त्वका साथ सङ्घीय सरकारबाट पनि त्यहाँ बजेटको व्यवस्थापन यो वर्षदेखि भएको छ र प्रदेश सरकारले पनि बजेटको त्यहाँ व्यवस्थापन गरेको छ। गत वर्ष नगरपालिकाकै अगुवाईमा त्यसको डिपिआर गर्ने काम पनि सम्पन्न भएको छ र आगामी दिनमा अर्घा दरबारलाई पनि त्यसलाई प्रमोट गरेर त्यहाँ अब बाहिरबाट आउने पर्यटकहरूलाई त्यहाँ केही समय घुमाउने र अनि पछि बोलाउने
गरी योजना बनाउने, त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। र मालारानीकै कुरो गर्नुहुन्छ भने मालारानीकै मन्दिरलाई प्रमोट गर्नको निम्ति पनि त्यहाँ हामीले विशेष योजना बनाएका छौँ, लागिरहेका छौँ। त्यस्तै गरेर तपाईँ बलकोट पौवा जुन ऐतिहासिक पौवा हो, त्यो पौवा पनि हिजो कस्तो अवस्थामा थियो, अहिलेको कस्तो अवस्थामा त्यो बनेको छ, त्यो तपाईँहरू देख्न सक्नुहुन्छ। छत्रदेव महाराज मन्दिर जुन छ त्यहाँको अवस्था हिजो कस्तो थियो, आज कस्तो बनिरहेको छ, त्यो हेर्न तपाईँहरू सक्नुहुन्छ। त्यस्तै गरेर नरसिंह स्थानकै अवस्था हिजो के थियो, आज के बनिरहेको छ, त्यो देख्न सक्नुहुन्छ। र अहिले दुईटा महत्त्वपूर्ण झोलङ्गी पुलहरू निर्माण भएका छन् प्रदेश सरकारकै अगुवाईमा। एउटा त्यो नौलापानीमा, एउटा त्यो नौलापानी बरमकोट, खास गरेर चपरुङदेखि तल बरमकोट जोड्ने अब नेपालकै दोस्रो लामो पुल भन्ने कुरो पनि आइरहेको छ मिडियामा। अब त्यो पुल निर्माण भइसकेको छ र त्यहाँ हामी सकेसम्म त्यो एउटा जम्पिङ को निम्ति पनि अब त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने त्यो सोचका साथ गएका छौँ। र त्यसलाई एउटा ड्याम बनाएर त्यहाँ एउटा ठुलो तलाउ निर्माण गर्ने त्यो योजनाका साथ पनि हामी अगाडि बढेका छौँ। त्यस्तै गरेर सुब्बा देउरालीमा पनि त्यहाँ एउटा पुल निर्माण हुँदैछ, त्यो तपाईँहरू देखिरहनु भएको छ। यी समग्रतामा हेर्दा पर्यटकीय क्षेत्रलाई पनि विकास गरेर लिएर जानको निम्ति अहिले प्रदेश र सङ्घीय सरकार मार्फत झन्डै 8-10 करोडका योजनाहरू अहिले जिल्लामा अहिले अगाडि बढिराखेका छन् र काम अगाडि बढिराखेको छ। र त्यस्तै गरेर अब खानेपानी क्षेत्रमा भन्नुहुन्छ भने खानेपानी क्षेत्रमा पनि हाम्रो अब विशेष गरेर सङ्घीय सरकार प्रदेश सरकारको नीति अनुरूप एक घर एक धाराको जुन अवधारणा हो, त्यो अवधारणालाई पुरा गर्ने गरी हामी अहिले अगाडि बढेका छौँ। र झन्डै 192वटा योजनाहरू प्रदेश सरकार मार्फत अनिपछि गएर सञ्चालन भइरहेका छन्। र धेरै योजनाहरू यो कोभिड नआएको भए, कोभिडले डिस्टर्ब नगरेको भए यही वर्ष गत वर्ष हामी 25-26वटा आयोजनाहरू उद्घाटन गर्ने तहमा हामी पुर्याइसकेका थियौँ। तर कोभिडको कारणले ती योजनाहरू सम्पन्न हुन सकेनन् र यो वर्ष केही योजनाहरू सम्पन्न हुन्छन् र बाँकी रहेको 2 वर्षमा हामी धेरै योजनाहरू सम्पन्न गरेर व्यक्तिको घर घरमा धारा पुर्याउने गरी हामी हाम्रो कार्ययोजनालाई अगाडि बढाएका छौँ। र अब खानेपानीबाट वञ्चित भयौँ भन्ने त्यो परिस्थिति निर्माण हुन नदिने गरी हाम्रो पार्टीले पनि विशेष योजना बनाएको छ र पार्टीको योजना अनुरूप हामीलाई पार्टीले दिशा निर्देश गरेको छ। त्यही दिशा निर्देश अनुरूप हामी अगाडि बढेका छौँ र मलाई विश्वास छ हामी अब बाँकी रहेको जुन 2.5 वर्ष अवधि छ हाम्रो, त्यो अवधिको बीचमा हामीले अधिकांश अब त्यो जनताको घर घरमा हामी खानेपानीका धाराहरू पुर्याउँछौँ। र त्यस्तै गरेर सिँचाइको क्षेत्रमा भन्नुहुन्छ भने अब यहाँ धेरै अर्घाखाँची जिल्लालाई उत्पादन गरेर खान पुग्ने खालका टारहरू छन्, त्यो तपाईँहरूले पनि देखिरहनु भएको छ। तर ती टारहरूमा व्यवस्थित खालको सिँचाइ योजनाहरू नभएका कारणले ती टारहरूमा जति त्यहाँ हामीले सोचेका थियौँ त्यो अनुसार उत्पादन हामीले लिन सकेका थिएनौँ। तर हामी अब निर्वाचित भएर गइसकेपछि हाम्रो पार्टीले बनाएका कार्ययोजना अनुरूप हामी अगाडि बढिराख्दा अहिले धेरै ठाउँहरूमा सिँचाइका अब ती योजनाहरू अगाडि बढेका छन्। र अहिले नै अब विशेष गरेर क्षेत्र नम्बर 1 को सबभन्दा ठुलो फाँट भनेको चौवाटार, चौवाटार सिँचाइ आयोजना अत्यन्तै लामो पनि छ र यो वर्ष हामी पुरा गर्दैछौँ। त्यो झन्डै 12-13 किलोमिटर पर्छ। 12-13 किलोमिटरको काम हामी यही वर्ष पुरा गर्दैछौँ। हाम्रो जुन क्षेत्रहरू चाहिँ ओगट्ने त्यो उसमा पर्छ, त्यो ठुला पोखरा र अनि केरुङ्गाको केही भागलाई त्यसले समेट्छ। त्यो छत्रदेवमा पर्छ। कृषिको हब भएको ठाउँ, त्यसलाई पहिलो प्राथमिकतामा
त्यो हामीले त्यसलाई पहिलो प्राथमिकतामा राखेर त्यो योजना सम्पन्न गर्दैछौँ। बलेवाङमा अनि सिँचाइका आयोजनाहरू त्यहाँ पनि सञ्चालन भइरहेका छन्। मथुरामा अब करिब करिब सम्पन्न भइसकेको छ। त्यस्तै गरेर चिदिकामा पनि त्यो खरे खोला सिँचाइ आयोजना भनेर यही वर्ष अब त्यो कार्यक्रम लागू हुँदैछ। र यस्तै गरेर त्यो बाँसटारी सिँचाइ आयोजना भनेर बाँकी मालारानी 5 को जुन फाँटे एउटा सानो फाँट छ त्यो फाँटमा पनि सिँचाइ आयोजना सम्पन्न हुँदैछ। त्यस्तै गरेर खाका बेसीमा पनि हामी त्यहाँ पनि त्यो सिँचाइ आयोजना सञ्चालन गरिरहेका छौँ र अर्को योजना यही वर्ष पनि हामी लागू गर्दैछौँ। त्यस्तै गरेर दुर्बाङ सिँचाइ आयोजना पनि त्यहाँ सञ्चालन भइरहेको छ। अनि गएर यता दक्षिण कान्छीको विशेष गरेर शीतगङ्गाका अब ठुला फाँटहरूमा पनि सिँचाइका योजनाहरू सञ्चालन भइरहेका छन्। समग्रतामा अब हामी यो 2.5 वर्षको पिरियडमा महत्त्वपूर्ण खालका फाँटहरूमा पनि व्यवस्थित खालको सिँचाइका कार्यहरू अगाडि बढाउने गरी हामी प्रदेश सरकार अगाडि बढिरहेको छ र हामी लागिरहेका छौँ। अब यही रनुवाटारी सिँचाइ आयोजना त्यहाँ पनि अब त्यो ठुलो फाँट छ, तपाईँहरू देखिरहनु भएको छ, त्यो पनि यो वर्षदेखि हामी सञ्चालन गर्दैछौँ। यही सुक्ने जुन सिँचाइ आयोजना हो त्यो पनि हामी अगाडि बढाउँदैछौँ। सकेसम्म हामी कुनै पनि फाँटमा सिँचाइको कारणले त्यहाँ उत्पादन गर्न किसानहरूलाई समस्या पर्यो भन्ने त्यो अवस्था आउन नदिनको निम्ति हामी लागिरहेका छौँ। र त्यस्तै गरेर स्वास्थ्यको सवालमा भन्नुहुन्छ भने स्वास्थ्यको सवालमा जुन अब तपाईहरूले पनि पटक पटक हामीहरूलाई कठाघरामै उभ्याएर तपाईहरूले भन्ने गर्नुहुन्थ्यो। अब विशेष गरेर यो क्याम्पसको भौतिक संरचना तपाईहरू निर्वाचित भएर गएका अब त्यो जनप्रतिनिधिहरूले त्यो संरचना बनाउन जरुरी छ। यदि यो सन्धि खर्चलाई यसलाई यही अवस्थामा राख्ने हो भने यहाँ स्वास्थ्य र शिक्षाको राम्रो प्रबन्ध गर्न जरुरी छ भनेर तपाईहरूले भन्ने गर्नुहुन्थ्यो र तपाईहरूको पनि चिन्ता विषय त्यही थियो। किनकि तपाईहरूसित योभन्दा पहिला पनि सायद त्यही क्वेसन तपाईँले नै मलाई तेर्साउनु भएको थियो। त्यो क्वेसन हामी पुरा गरिसकेका छौँ र यो वर्ष अब निर्णय भइसक्यो। प्रदेश सरकारले औपचारिक निर्णय गरिसक्यो। अब हाम्रो अर्घाखाँची जिल्लाको अस्पताल 50 शय्याको अस्पतालको रूपमा रूपान्तरण भयो र त्यो भौतिक संरचना अब निर्माण गर्नको निम्ति अनि पछि गएर सङ्घीय सरकार मार्फत भूकम्प प्राधिकरण मार्फत अनि पछि गएर यही वर्ष 10 करोड रुपियाँ अस्पताललाई परेको छ र त्यसले 50 करोडसम्म जति आवश्यक पर्छ त्यो बजेटको व्यवस्थापन गर्ने गरी त्यो कार्य पनि अगाडि बढिरहेको छ र अब त्यो टेन्डरको प्रक्रियामा जाँदैछ र अब 50 शय्याको हस्पिटलको निर्णय भइसकेको छ र अब त्यो पूर्वाधार हामीले तयार गरिसकेपछि यहाँ विशेषज्ञ सेवा सहितको सुविधा हाम्रो अर्घाखाँची जिल्लावासी तपाईँ हामी सबैले त्यो उपभोग गर्न पाउँदैछौँ। यो सबैको निम्ति खुसीको कुरा हो र त्यस्तै गरेर क्याम्पस हाम्रो अब सिङ्गो अर्घाखाँची जिल्लाको एउटा गहनाको रूपमा रहेको पानी बहुमुखी क्याम्पस जुन हो त्यहाँको भौतिक संरचनाले गर्दा अब त्यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि सधैँ उद्वेग लाग्ने, पढाउने सरहरूलाई पनि उद्वेग लाग्दो अवस्था कति बेला अब भवन जो भत्किएर चाप्ने हो कि भनेर त्रासदीको अवस्थामा त्यहाँ पठन पाठन अगाडि बढिरहेको थियो। त्यही कुरालाई मध्यनजर गरेर त्यहाँको आवश्यकतालाई महसुस गरेर त्यो पनि भूकम्प प्राधिकरण मार्फतै 8 करोडको बिल्डिङ यही वर्ष त्यो टेन्डर प्रक्रियामा जाँदैछ। यसरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि हामी त्यो हिसाबले लागिरहेका छौँ र स्वास्थ्यको सवालमा भन्नुहुन्छ भने अहिले यही वर्ष भूमिका स्थानमा 15 शय्याको हस्पिटल निर्माण हुँदैछ। मालारानी गाउँपालिकामा 15 शय्याको हस्पिटल निर्माण हुँदैछ। अब छतरदेवमा 15 शय्याको हस्पिटल पहिल्यै छँदैछ। शीतगङ्गामा 15 शय्याको हस्पिटल पहिला छँदैछ। अब छतरदेवमा जुन बाँकी रहेको हो त्यो छतरदेवमा भन्छ पाणिनीमा आउने वर्ष त्यो पनि हामी निर्णय गराउँछौँ र यसरी अब समग्रतामा 6वटै पालिकामा हामी 15 शय्याको हस्पिटल त्यहाँ निर्माण गर्न सक्यौँ र त्यहाँ हामी अब डाक्टरहरू त्यहाँको व्यवस्थापन गर्न सक्यौँ भने अब त्यो स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै फड्को मारेर जान सक्छौँ भन्ने त्यो आत्मविश्वास हामीलाई पलाएको छ र यसरी समग्रतामा अब स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र अनि पछि गएर सिँचाइ, खानेपानी, बाटो, अब विद्युतकै सवालमा भन्नुहुन्छ भने हामीले निर्वाचनकै बेलामा पनि पार्टीको तर्फबाट हामीले घोषणा पत्रमै हामीले
अब त्यो कुराहरू उल्लेख गरेका थियौँ। हाम्रो अवधिभरि हामी अब जति बाँकी छ हामी काठका पोल मुक्त बनाउँछौँ र जहाँ विशेष गरेर सिद्धगङ्गामा अब जुन ठाउँमा त्यहाँ विद्युत पुगेको छैन त्यो विद्युत नपुगेको ठाउँमा हामी विद्युत पुर्याएर छाड्छौँ भनेर पार्टीको तर्फबाट हामीले उद्घोष गरेका थियौँ। त्यो जुन उद्घोष गरेका थियौँ त्यो कार्यलाई हामी अगाडि बढाइरहेका छौँ र अब बाँकी रहेको 2.5 वर्षको अवधिमा प्रत्येकको घरमा हामी बिजुली बत्ती हामी बाल्छौँ र जहाँ अनि पछि गएर पुराना काठका पोलहरू थिए ती काठका पोलहरूबाट हामीले मुक्त बनाउँछौँ र सबै ठाउँमा जस्तो मुक्त भइसकेका छौँ, धेरै भइसकेका छ तर कोही अझै बाँकी छ। त्यो बाँकी जे जति छ त्यसलाई पनि हामी सिकाउँछौँ। यो यति गर्दै गर्दा पनि हामी एउटा के गर्दैछ स्थानीय सरकार भन्ने कार्यक्रम लिएर हिँड्दै गर्दाखेरि अलिकता हामीलाई प्रदेश सरकार सङ्घीय सरकारले चाहिँ खासै नहेरेको गुनासो पनि जनप्रतिनिधिहरूले गर्नुभयो, स्थानीय तहका जनप्रतिनिधिहरूले के समानुपातिक विकासकोमा चाहिँ तपाईँहरू यो जिल्लाको लागि चाहिँ गर्नुभएन कि कसो त्यो चाहिँ गुनासोको आधारमा त्यो गुनासो तपाईँहरूलाई अब यो कसले सुनायो कसले भन्यो मैले अहिले जुन कुराहरू यिनी त महत्त्वपूर्ण ठुला योजनाको आयोजनाहरूको मात्रै कुरा गरेँ। अब तपाईँले भन्नुहुन्छ भने अहिले जिल्लामा प्रदेश सरकारबाट 42वटा सडकहरू अब कार्यान्वयन भइरहेका छ। त्यसमध्ये 6वटा महत्त्वपूर्ण सडकहरू हुन्। हामीले अब फोकस गरेका 6वटा सडकहरू हुन्। 6वटा सडकले कति कहाँ भेट्छ र त्यसमा पक्षपात भएको छ कि छैन त्यो तपाईँहरूले नै एनालाइसिस गर्न सक्नुहुन्छ। र अर्को कुरा भन्नुहुन्छ भने जस्तै हामीले जितेका ठाउँहरूमा बेसी गर्ने अथवा प्रतिपक्षले जितेका ठाउँमा हामीले कम गर्ने भन्ने खालका कुरा ल्याउनुहुन्छ भने मेरै निर्वाचन क्षेत्रको सवालमा कुरा गर्नुहुन्छ भने अहिले पनि मेरो निर्वाचन क्षेत्रमा 23वटा बाटा छन्। 23वटा बाटा मध्ये 11वटा बाटा त छत्रदेवमा मात्रै छन्। छत्रदेवमा मात्र 11वटा बाटा त्यहाँ छन् भनिसकेपछि हामी आग्रहका साथ गएका छौँ कि अनि गएर त्यहाँको आवश्यकतालाई महसुस गरेर एउटा समान विकासको अवधारणालाई अपनाएर अगाडि गएका छौँ। यसको जज गर्ने काम भनेको तपाईँ हो, न्यायाधीश तपाईँ हो र तपाईँहरूले गर्ने हो। र खानेपानीका आयोजनाका कुरा गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्रमा कति 42 झन्डै 50 को सेरोफेरोमा खानेपानीका आयोजनाहरू अगाडि बढिरहेका छन्। त्यो 50वटा मध्ये झन्डै 20वटा खानेपानीका आयोजना छत्रदेवमा छ। र त्यस्तै गरेर अब यता भन्नुहुन्छ भने अब मसालकै साथीहरूले जितेका ठाउँ जस्तै अब भूमिका स्थानको 1, 2 र अनि 4 को कुरो गर्नुहुन्छ भने त्यो महत्त्वपूर्ण मोटर बाटो अनि पछि गएर यो सन्धिखर्क प्युठान जोड्ने मोटर बाटो त्यसलाई फोकस गरेर त्यहाँ गरिएन र त्यसपछि गएर अर्को एउटा महत्त्वपूर्ण बाटो त्यही उस मार्फतै हामी अब भूकम्प प्राधिकरण मार्फतै अगाडि बढायौँ जुन त्यो अब खिल्जी असुरकोट जोडेर र जुन खिल्जी असुरकोटको मोटर बाटोलाई पनि त्यसलाई हामीले प्रदेशको तहबाट सङ्घीय तहबाट पनि त्यसलाई प्राथमिकतामा राखेका छौँ। हाम्रो अहिले योजनाबाट अलिकति त्यो ओझेलमा परेको बाटो त्यही हो। त्यो बाटोलाई पनि अब कसरी त्यसको स्तर उन्नति गर्ने र हाम्रो अवधिमा त्यो बाटोलाई पनि कालोपत्रे कसरी गर्ने भन्ने त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ र त्यो कार्य पनि हामी पुरा गर्छौँ। त्यसो भएर विकासको सवालमा भन्नुहुन्छ भने कुनै पनि ठाउँ विशेषलाई अथवा कुनै पनि त्यो विचार विशेषलाई मध्यनजर गरेर हामी गएका छौँ। एकदम समानुपातिक रूपमै विकास गरेर जानुपर्छ भन्ने त्यो सोचका आधारमा गएका छौँ। र मैले भनिसकेँ हाम्रो अब पछाडि परेको क्षेत्र भनेको शीतगङ्गा हो। शीतगङ्गा क्षेत्रलाई नै कसरी त्यसलाई अगाडि बढाउने भएन त हामीले त्यहाँको विकासको निम्ति त्यहाँको जनताको जीवन स्तर माथि उठाउनको निम्ति हामीले राजधानीसम्म त्यहाँ लगेर अनि विभिन्न खालका हत्कण्डा अपनाएर अरेखाँचीलाई समेट्न हामी सफल भयौँ। यो चान्ने चुन्ने विषय हो भने हामी आग्रहको आधारमा विकासलाई अगाडि लग्दैछौँ कि हामी आवश्यकताको आधारमा अगाडि बढ्दैछौँ। यो कुरा सबैले बुझ्नु पर्ने विषय हो भन्ने ठाउँछु।
र हामीले यो संस्कारको विकास धेरै पहिलेदेखि अर्घाखाँची जिल्लाको सन्दर्भमा अब सबै राजनीतिक दलहरूलाई पनि एक ठाउँमा उभिएर हामी अगाडि बढिरहेको अवस्था हो। विकास त्यसो भएर अहिले त्यो तपाईँहरूसित जहाँ तपाईँहरू जानुभयो र साथीहरूले कहीँ कतै त्यो जानेर या नजानेर त्यो दोषारोपण राजनीतिक आग्रह राखेर त्यसरी हामी माथि त्यो दोष थोपर्न खोजेका छन् भने त्यो उहाँहरूको त्यो राजनीतिक दरिद्र चिन्तनको पराकाष्ठ हो भन्ने अब त्यो निष्कर्ष निकाल्नु पर्छ भन्ने मैले ठान्छु। होइन भने आज हामी समानुपातिक ढङ्गले विकासको अवधारणालाई अगाडि बढाएका छौँ। हामी त्यो निर्वाचित हुँदा जहाँबाट हामी चुनाव लडेर जसरी चुनाव लडेर हामी जिते पनि हामीले अहिले यो या ऊ भनेर हामी भनेका छैनौँ, किनकि हामी त सबैको अब निर्वाचित अनि जनप्रतिनिधि हो। पार्टी टिकट हामीलाई एउटा पार्टीले दियो, म एउटा पार्टीको अध्यक्ष हुँ, तर म मेरो पद भनेको यो अर्घाखाँची जिल्लाका सबै न्यायकर्मी जनताहरूको निम्ति अनि पछि गएर मेरो पद सार्वजनिक पद हो र म सबैको सभासद हो। माननज्यू, अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी अर्घाखाँचीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। अहिले तपाईँहरू जुन एउटा मिलेर एउटा कम्युनिस्ट पार्टी मिलेर अगाडि बढेको अवस्था छ, हजुर, यो अवस्थामा चाहिँ अहिले कतिको साङ्गठनिक मजबुतीको कुराहरू पनि हुन्छ। अब दुईटै भिन्न पार्टीहरू मिलेर आएर चाहिँ एउटा फेरि सँगै जाँदाखेरिको कुराहरू पनि छ। त्यसलाई चाहिँ के कसरी तपाईँले म्यानेज गर्नुभएको छ? यता फेरि विकासका कुराहरू पनि प्रदेश सभामा पनि जाने कुराहरू भयो, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ पार्टीको के? स्वाभाविक रूपमा हामी हिजो दुई ध्रुवमा अगाडि बढेका राजनीतिक शक्तिको रूपमा अब त्यो चित्रित भएका पार्टीहरू हुँ। अब हिजो हामी अब त्यो एउटो बाटोलाई अवलम्बन गरेर नेकपा एमाले अगाडि बढ्यो र अनि पछि गएर सर्वत्र जनयुद्धलाई अवलम्बन गरेर नेकपा माओवादी बन्यो, अगाडि बढ्यो। हामी शान्तिपूर्ण जनआन्दोलनमाथि विश्वास गरेर अगाडि बढ्यौँ भने उहाँहरू अनि पछि गएर अब त्यो सशस्त्र जनयुद्धमा माथि त्यो विश्वास गरेर अगाडि बढ्नुभयो। स्वाभाविक रूपमा अब मुलुकमा अब त्यो सशस्त्र अब त्यो एउटा जनयुद्ध अनि 19 दिने जनआन्दोलनको बलमा अनि पछि गएर मुलुकमा गणतन्त्र पनि स्थापना भयो। स्थापना भइसकेपछि मुलुकमा अब विशेष गरेर कम्युनिस्ट पार्टी मिल्न आवश्यक छ भन्ने कुरा त्यो विशेष गरेर नेपाली जनताको चाहना, यहाँको आवश्यकता, मुलुकको आवश्यकता सबै कुराले अनि पछि गएर दुई पार्टीलाई दुई ध्रुवमा उभिएका पार्टीहरूलाई एउटै ध्रुवमा उभ्याउनको निम्ति अब हामी सफल भयौँ। एक हिसाबले भन्ने हो भने यो सबै नेपाली जनताको चाहना अनुरूपै यो एकता हुन पुगेको हो र नेपाली जनताले जब हामी चुनावमा मोर्चा बनाएर हामी तालमेल गरेर अगाडि बढ्यौँ त्यति बेलै हामीलाई अब कठघरामा उभ्यायो, जनताले उभ्याएर तिमीहरू अब त्यो चुनावी एकता मात्र गर्ने होइन कि तिमीहरू पार्टी एकतै गरेर आउनुपर्छ भनेर उनीहरूले माथि शीर्षस्थ नेतामाथि तलसम्मका अब हामी तलसम्मका सबैलाई अब दबाव सिर्जना गर्ने काम हो र त्यही चुनावकै बेलामा हामीलाई संयुक्त रूपमा कसम खुवाउने काम पनि भयो र हामीले के बाचा गर्यौँ भनिसकेपछि हामी तपाईँहरूसँग फेरि फर्किएर आउँदा पार्टी एकता गरेर आउँछौँ भनेर हामीले बाचा गरेका थियौँ। त्यही बाचा अनुरूप दुईटा अध्यक्षले अनि पछि गएर उहाँहरू बसेर अब हाम्रा शीर्षस्थ नेताहरू बसेर त्यो दुईटा पार्टीलाई एउटा पार्टीको रूपमा नेकपाको रूपमा उहाँहरूले एकीकरण गरेर त्यो साहस गरेर उहाँहरू अगाडि बढ्नुभयो र त्यही सिलसिलामा हामी अर्घाखाँची जिल्लामा पनि हामीले त्यसैलाई पक्षपोषण गरेर यहाँ हामीले पार्टी निर्माण गरेका छौँ। जिल्ला कमिटी अब फर्मेसन केन्द्रले नै गर्यो। त्यो जिल्ला कमिटी निर्माण भइसकेपछि अर्घाखाँची जिल्लामा साङ्गठनिक कामलाई हामी करिब अब व्यवस्थित गरिसकेका छौँ। जनसङ्गठनको काम बाँकी छ किनकि त्यो केन्द्रले नै अब त्यो गर्ने भएको कारणले गर्दा जनसङ्गठनका कामहरू बाँकी छन्। युवा सङ्गठनको सकिएको छ, अनेक किसिमको सकिएको छ, पत्रकारको सकिएको छ, अरू बाँकी अब जनसङ्गठनका कामहरू अगाडि बढ्न सकेका छैनन्। त्यो केन्द्रका उनीहरूका अब त्यो भातृ सङ्गठनका अब कारणले गर्दा नै अब त्यो अगाडि नबढेका हुन् र अब त्यो अगाडि बढ्ने क्रममा अगाडि बढिरहेका छ
र जुन पार्टीको कुरा गर्नुहुन्छ पार्टीको सन्दर्भमा हामी 61 अब त्यो गाउँपालिका कमिटीहरू हामी निर्माण अब गत वर्षै हामी गरिसकेका छौँ र अब हाम्रा 61वटै वार्डमा वार्ड कमिटीहरू हाम्रा निर्माण भइसकेका छन् र हाम्रा 355वटा टोल कमिटीहरू निर्माण भइसकेका छन् र अब 55वटा टोल कमिटीहरू निर्माण हुन बाँकी छन् र हामी अब दुवैतिरका सदस्यता पनि हामी एकीकृत गरिसकेका छौँ र चाहन्छौँ हाम्रो अब 14,000 समथिङ पार्टी सङ्गठित पार्टी सदस्यहरू अब त्यो हुनुहुन्छ र त्यो अब नवीकरणको कार्यलाई पनि अब मङ्सिर 20 गते भित्र नवीकरणको कार्य सम्पन्न गर्ने भनेर पार्टी केन्द्रीय कमिटीले निर्देशन गरे अनुरूप हामी कार्य विभाजन गरेर अनि पछि गएर अहिले साथीहरू नवीकरणको कार्यमा पनि लागिरहनु भएको छ र हामी 3 वर्षको यो बीचको 3 वर्षको नवीकरण गर्दैछौँ 3 वर्षको नवीकरण गर्दैछौँ र मङ्सिर 20 गते भित्र हामी त्यो नवीकरणको कार्य केन्द्रमा हामी बुझाउने हो र हामीले कार्तिक मसन्तसम्म नवीकरणको कार्य अब त्यो वडाबाट गाउँबाट अब जिल्लामा आइपुग्ने भनेर हामीले निर्णय पनि हिजो कार्यालयको बैठक बसेर पनि हामी निर्णय गरेका छौँ र त्यो अनुसार कामहरू अगाडि बढिसकेको छ र एकताको कुरालाई तपाईँले अब जोड्न खोज्नु भएको हो भने जस्तासुकै अब त्यो घटनाक्रमहरू अब माथि केही अब त्यो वाद विवादहरू भइरहँदाखेरि पनि अर्घाखाँची जिल्लामा अब पार्टी एकताको निम्ति हामी सबै एक ठाउँ एउटै ध्रुवमा उभिएर हामी अगाडि बढेका छौँ र यहाँ हरेक निर्णयहरू गर्दा हामी सर्वसम्मत ढङ्गले नै हामी अगाडि बढेका छौँ र बाहिर हाम्रो कुनै खालको त्यो विमति अब त्यो छैन र हिजो यो ध्रुवबाट यो आएको यो ध्रुवबाट यो आएको हो भनेर त्यो फरक दृष्टिकोणले हेर्ने कार्य पनि अब नेतृत्व पङ्क्तिबाट पनि भएको छैन र कार्यकर्ता पङ्क्तिमा पनि त्यो फिलिङ अब कर्मशः हट्दै गइरहेको छ र भावनात्मक एकताको विकास गर्नको निम्ति हामी अब व्यवस्थित योजनाका साथ अगाडि हामी बढ्न कोसिस गरिरहेका थियौँ र हामीले एउटा अभियानकै कार्यक्रम पनि हामीले चलाउन खोजेका थियौँ। दुर्भाग्य अब यो कोभिडको कारणले गर्दा त्यो कार्यक्रम हामी फाउन्डदेखि सुरु गरेर असोजमा सिद्धाउने गरी योजना बनाएका थियौँ। त्यो योजना हामी कार्यान्वयन गर्न सकेनौँ। सायद त्यो योजनालाई हामी टोलसम्म पुर्याउन अब सकेको भए त्यसले एक खालको भावनात्मक अब विकास पनि गरेर जान्थ्यो, सम्बन्धको विकास गरेर जान्थ्यो। यो छिटै यो कोभिडको यो अलिकति मत्थर भइसकेपछि अब यो कोभिडको समस्या यो महामारी हल भइसकेपछि हामी अब त्यो पार्टीको जुन पूर्व योजना हो त्यो योजनालाई हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ र त्यो अब भावनात्मक सम्बन्धको पनि विकास जहाँ भएको छैन, जहाँ समस्या छ त्यो समस्यालाई पनि हामी छिटै निराकरण गरेर जान्छौँ र अहिले त्यस्ता देखा परेका समस्याहरूलाई पनि हामी हल गर्दै दुवै अब हिजोका दुई खेमामै रहेका हामी शीर्षका नेताहरू नै बसेर अनि पछि गएर उहाँहरूकै हाम्रै रोलहरूमा अरू नेताहरूलाई पनि आवश्यक पर्छ भने सहयोग लिएर उहाँहरूको पनि सहयोग लिँदै हामीले स्थानीय समस्याहरूलाई पनि निराकरण गर्दै गइरहेका छौँ र धेरै हल भइसकेका छन् र अरू जिल्लाको तुलनामा गर्दा यसो हेर्दा अर्घाखाँची जिल्लामा त्यो समस्या म देख्दैन। यहाँ भावनात्मक एकताकै साथ अब त्यो पार्टी अगाडि बढेको छ भन्ने मैले आफूले फिलिङ गरेको छु। अपवादको रूपमा एक दुई ठाउँ त अब त हुन्छ। हिजो अब हामी अब छुट्टी एउटै पार्टी एमाले मात्रै हुँदा पनि अब त्यस्ता समस्याहरू त आउने गर्थे भने अझ हामी त भिन्न भिन्न दृष्टिकोण भिन्न अब त्यो कार्यक्रम बोकेर अब हिँडेका भिन्न विचार बोकेर हिँडेका अब राजनीतिक शक्तिहरू एक ठाउँमा उभिँदा स्वाभाविक रूपमा केही फिलिङ त हुन्छ, केही अवशेष बाँकी छ होला, ती अवशेष पनि मेटिँदै जान्छन् र मेटाउने क्रममा हामी छौँ। हस् त, धन्यवाद। अर्घाची.com लाई चाहिँ विशेष महत्त्वपूर्ण समय दिनुभएकोमा हाम्रो अर्घाची.com परिवार चाहिँ हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद सन्तोषजी, तपाईँ र तपाईँको टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो अर्घाखाँची जिल्ला नेकपाको तर्फबाट
र म एउटा जननिर्वाचित सदस्यको हैसियतले सिङ्गो तपाईँहरूको टिमलाई पनि हार्दिक धन्यवाद दिँदै हाम्रो अगाडि आइरहेको जुन यो अब बडा दसैँ छ, यो बडा दसैँ हामी अब यो वर्ष हामी खुसी र हर्षोल्लासका साथ अब हामी मनाउन सक्ने अवस्थामा छैनौँ। म तपाईँकै रेडियो मार्फत अन्तिममा म सबै जिल्लावासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबै राजनीतिक दलका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामी दसैँ आफ्नै घरमा मात्रै बसेर सीमित भएर हामी दसैँ मनाऊँ र अहिले अब हामी जात्राहरू गर्ने जुन सराय नाच गर्ने यो बेला छैन। जिल्ला प्रशासन कार्यालयले पनि अधिसूचना जारी गरेको छ, त्यो सूचनालाई तपाईँहरूको स्थानीय सरकारले गरेको सूचनालाई त्यसलाई समेत तपाईँहरू मध्यनजर गरेर सबै अनुशासित भएर हाम्रो अगाडि आएका अब जुन चाडबाड छन्, दसैँ छ, तिहार छ, छठ छ, यी अब पर्वहरूलाई अब राष्ट्रिय पर्वकै रूपमा हामीले मान्ने गरेका छौँ। यी पर्वहरूलाई पनि घरमै बसेर अब एउटा पारिवारिक ढङ्गले हामी हर्षोल्लास मनाएर खुसी भएर हामी रमाउँ र खुसी साथ अहिले यो वर्ष अब हामी घरमै चाडपर्वहरू मनाउँ। तपाईँको रेडियो मार्फत म सबै आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई र सिङ्गो सबै राजनीतिक दलका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूलाई, राष्ट्र सेवक कर्मचारीहरूलाई, सबै पत्रकार मित्रहरूलाई अब सिङ्गो पार्टीको तर्फबाट अर्घाखाँची जिल्लाको तर्फबाट म यो हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हस्त धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ हामीलाई अर्घाखाँची.com मार्फत एउटा विशेष कार्यक्रम जुन चाहिँ हामी के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रम लिएर गइरहेका थियौँ र हामी 6वटा पालिका, अर्घाखाँचीका 6वटा पालिका र 61वटा वार्डमा गएर हामी हाम्रो स्थानीय जनप्रतिनिधिहरूसँग हामीले कुराकानी गरेका छौँ। त्यो विषय अन्तर्गत रहेर हामी समीक्षा गर्न चाहिँ अर्घाखाँची जिल्लाबाट निर्वाचित, अर्घाखाँची जिल्लाको क्षेत्र नम्बर कबाट निर्वाचित लुम्बिनी प्रदेश सभासद श्री चेतनारायण आचार्यज्यू र नेकपाका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना info@अर्घाखाँची.com, info@सन्धिसरकार.com र santosh@अर्घाखाँची.org मा तपाईँले हामीलाई इमेल दिएर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गिवाललाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त नमस्ते।